हाय हेलो नमस्ते म हो चन्द्र केसी। यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। साथीहरूले यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनलाई पनि छोइदिनु होला। हाय हेलो साथीहरू दर्शक नमस्ते। म हो चन्द्र केसी। यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। आज पनि एउटा रमाइलो जानकारीको साथ हाजिर छु हजुरहरूको माझमा। अवश्य पनि भिडियो मन पर्नेछ हजुरहरूलाई आशा गरेको छु। हजुरहरूले आफ्नै मोबाइलबाट एउटा जिप फाइल कसरी बनाउन सक्नुहुन्छ अनि कुनै पनि एप्लिकेसनलाई वाट्सएप या अन्य सोसल मिडियाको माध्यमबाट कसरी सेयर गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले यो भिडियो लिएर आएको छु हजुरहरूको माझ। र जिप फाइलबाट हामीले हुने फाइदाहरू र कसरी हामीले क्रिएट गर्न सक्छौँ र कसरी जिप फाइल खोल्न सक्छौँ, एकदम छोटो भिडियो छ अनि छोटो अनि उति नै जानकारी भरिएको भिडियो छ। पनि भिडियोलाई पुरा हेर्नुहोला साथीहरू। जस्तो जिप भनेको चाहिँ एउटा यस्तो फाइल हुन्छ जसलाई कभर गरेर राखिएको हुन्छ, ढाकेर राखिएको हुन्छ, लुकाएर राखिएको हुन्छ। त्यो भित्र भएको चिज के छ भन्ने कुरा चाहिँ थाहा हुन नसक्ने अवस्थामा पनि राख्न सकिन्छ। के चिज चाहिँ जिप गर्दाखेरि हामीलाई फाइदा हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, जस्तै हामीले कुनै साथीहरूलाई एकदम 6 केबी, 10 केबी, 15 केबी, 20 केबीको डकुमेन्टहरू थुप्रो छ तर 100 पिस छ पठाउनु छ कसैलाई भने हामीले एउटा एउटा गरेर 100 पठाउन पनि दिक्कत हुन्छ, उता पनि रिसिभ गर्न दिक्कत हुन्छ, एकाधी हराउन सक्छ, त्यस्तो पनि हुनसक्छ, कहीँ मिस हुनसक्छ सेन्ड हुनुबाट, त्यस्तो कुनै प्रब्लम हुन्छ या कुनै फोल्डर हुन्छ जस्तो कर्मश लगाइएको हुन्छ तल माथि, त्यसको माथि तल, यस्तो कुनै पनि चिजले मैले पठाउन सक्छु। जस्तो म देखाउन चाहन्छु कि म आफ्नो मोबाइलको इन्टरफेसमा गएर कि मसँग एउटा ब्याकअपको फोल्डर छ, ब्याकअपभित्र के छ, कुन कुन फोल्डर छ, अनि म चाहे पनि म ब्याकअपको फोल्डरले नै जिप गर्न सक्छु। यो भित्र भएको सबै चिजहरू चाहिँ जिप फाइलभित्र चाहिँ कम्प्रेस भएर बस्ने गर्छ र जुन कुनै साथीले मेरो फाइल रिसिभ गर्नुहुन्छ उहाँले चाहिँ त्यो फाइललाई अनजिप गर्नुहुन्छ, एक्सट्र्याक्ट गर्नुहुन्छ अनि त्यसपछि चाहिँ सेम यही फोल्डर उहाँ चाहिँ सो गर्छ अनि यो भित्र भएको सबै चिजहरू पनि। र यसमा चाहिँ फाइदा यो छ, हामीले सयौँ चिजहरू भित्र कम्प्रेस गरेर कसैलाई एउटा सिङ्गल पिसमा गराएर हामीले कसैलाई पठाउन सक्छौँ भने अनि हामीले पठाएको कुनै पनि एप्लिकेसन या सफ्टवेयर या अन्य फोटो भिडियो हामीले जस्तै 100 फाइलहरूले समेटेर एप्लिकेसन फोटो भिडियो या कुनै चिज पनि एकै ठाउँ कम्प्रेस गरेर जिप गर्छौँ भने त्योबाट चाहिँ हाम्रो चाहिँ त्यो फाइल चाहिँ करप्ट हुने खतरा हुँदैन अनि त्यो चाहिँ प्रोपर एकदम सेफ रहन्छ र त्योभित्र हामीले कुन चाहिँ चिज हालेको छौँ नर्मली एउटा स्क्यान हुन्छ जस्तो हाम्रो कम्प्युटरमा कुनै चिज यस्तो हुन्छ स्क्यान भएर चाहिँ त्यो आउट जान्छ त्यसलाई फालिदिन्छ अनि हाम्रो इन्टरनेटमा पनि हामीले यस्तो कुनै चिज हाल्यौँ र त्यो स्क्यान भयो त्यो देख्यो त्यो फालिन सक्छ तर हामीले जिप गरेर हाल्यो भने चाहिँ सिक्योर अनि सेफ रहन्छ जहाँ पठाउनु छ त्यो ठाउँसम्म सजिलै पुग्छ। त म माध्यमहरू देखाउँछु हामीले जिप कसरी गर्ने। आफ्नो फाइल म्यानेजरमा जान सक्नुहुन्छ, धेरै जस्तो मोबाइलको फाइल म्यानेजरमा जिप गर्ने या अनजिप गर्नलाई अप्सन हुन्छ। मेरो मोबाइलको जो डिफल्ट फाइल म्यानेजर छ, फाइल म्यानेजर यो चाहिँ ओपन गरेर म देखाइरहेको छु तपाईँहरूको लागि र म कुनै एउटा चिजले चाहिँ जिप गर्छु। म आफ्नो फाइलको लिस्टमा आइसकेको छु, म योबाट केही चिजहरू तपाईँहरूलाई जिप गरेर देखाउँछु अनि त्यो जिप फाइललाई हामीले कहाँ कहाँ र कुन कुन किसिमले सेन्ड गर्न सक्छौँ त्यो म देखाउँछु र म योभन्दा पहिले मैले एउटा भिडियो बनाएको छु हामीले आफ्नो एप्लिकेसनलाई वाट्सएपमा कसरी सेन्ड गर्न सक्छौँ या वाट्सएपमा 100 MBसम्मको भिडियो या कुनै पनि वस्तुलाई हामीले कसरी सेन्ड गर्न सक्छौँ र धेरैजना साथीहरूलाई यो पनि जानकारी नहुन सक्छ कि हामीले एप्लिकेसन या सफ्टवेयर जस्तो चिज पनि वाट्सएपबाट सेन्ड गर्न सक्छौँ। थाहा छैन भने हजुरहरूलाई पक्कै पनि मेरो भिडियो हेर्नुहोला, वाट्सएपदेखि रिलेटेड मेरो 2-3 भिडियो छ र प्लेलिस्टमा गएर चाहिँ वाट्सएपको भिडियो हेर्न सक्नुहुन्छ। म वाट्सएपको भिडियोको प्लेलिस्ट सायद मैले क्रिएट नगरेको भए पनि म क्रिएट गर्छु होला र यस बेला म चाहिँ एउटा एपिके फाइललाई चाहिँ म जिप गरेर देखाउन गइरहेको छु भने चाहिँ एउटा क्यास्पर के भन्ने एउटा एन्टिभाइरसको एउटा एपिके फाइल रहेको छ देख्न सक्नुहुन्छ .apk भनेर म यसलाई चाहिँ लङ प्रेस गर्छु भने तल केही अप्सनहरू देख्नुहुन्छ जसमा मोर लेखिएको छ, मोरमा देखेपछि लिस्टमा देख्न सक्नुहुन्छ कम्प्रेस भनेर लेखिएको छ, कम्प्रेसमा क्लिक गरेँ भने यसलाई चाहिँ म कम्प्रेस गर्न सक्छु या तपाईँले आफ्नो हिसाबको नाम टाइप गर्न सक्नुहुन्छ अनि यसले चाहिँ कम्प्रेस गरिसकेपछि यसको केही केबीहरू घटेर आएको छ, 600.41 KBबाट यो चाहिँ 583 KBमा घटेर आएको छ भने हामीले यसलाई अगेन अनजिप गर्नको लागि या एक्सट्र्याक्ट गर्नको लागि यसलाई क्लिक गर्यो भने तल अप्सन आउँछ एक्सट्र्याक्ट टु फाइल, एक्सट्र्याक्ट फाइल टु
भनेर अनि स्ट्याक हेयर स्ट्याक फाइल टूमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो सिलेक्ट गरेको फोल्डरमा स्ट्याक हुन जान्छ, या स्ट्याक हेयरमा क्लिक गर्नुभयो भने तपाईँको यही लिस्टमा कुनै साइड तल या माथि स्ट्याक हुन्छ, जस्तो देख्न सक्नुहुन्छ स्ट्याक मेरो भइसकेको छ। अनि साथीहरू हामीले चाहिँ एकदम ठुला ठुला फाइलहरूलाई पनि जिपमा कन्भर्ट गर्न सक्छौँ र कसैलाई सेन्ड गर्न सक्छौँ भने रिसिभ गर्न सक्छौँ। यसरी चाहिँ हामीले धेरै फाइलहरूलाई सेलेक्ट गरेर पनि जिप गर्न सक्छौँ। कम्प्रेस गरेपछि केही फाइलहरू तपाईँको घट्न पनि जान्छ, जहाँ 100 MB को फाइलले कम्प्रेस गर्नुभयो भने 80-85 MB तपाईँको घट्न सक्छ। यस्तो यो गर्दाखेरि चाहिँ तपाईँले सेन्ड गर्दाखेरि चिज त जेन्युन एकदम उही नै चिज जान्छ, तर क्वालिटी चाहिँ उसको घटेको हुन्छ, त्योबाट तपाईँले नै फाइदा हुन्छ, तपाईँले नेट थोरै लाग्छ या सेन्ड गर्न रिसिभ गर्न सजिलो हुन्छ। अनि साथी अर्को कुरा रहेको छ, तपाईँहरूसँग जिप बनाउनको लागि कुनै फाइल म्यानेजर छ र त्यसले सपोर्ट गरिरहेको छैन भने म एउटा अर्को फाइल म्यानेजरको बारेमा भन्न गइरहेको छु। ES फाइल म्यानेजर, ES एक्सप्लोरर फाइल म्यानेजर भनेर छ, यो चाहिँ प्ले स्टोरमा खोज्नुभयो भने सजिलै तपाईँले पाउन सक्नुहुन्छ। यसको इन्टरफेस एकदमै राम्रो रहेको छ र एकदम युज फ्रेन्डली रहेको छ, एकदम सजिलो छ। अनि यसमा चाहिँ हर किसिमको सेटिङ गर्न सक्नुहुन्छ, आफ्नो पिसीको हिसाबले गर्न सक्नुहुन्छ, विन्डोको हिसाबले गर्न सक्नुहुन्छ, प्रत्येक किसिमको सेटिङहरू गर्न सक्नुहुन्छ भने योबाट तपाईँले जे चिज भने पनि जहाँ भने पनि जिप गर्न सक्नुहुन्छ। नर्मली कोही दिक्कत हुने छैन, एकदम सजिलै कम्प्रेस हुन्छ र योबाट धेरै चिजहरू मुभ नर्मली तपाईँको जति पनि विन्डोमा तपाईँले सिस्टम पाउनुहुन्छ सबै सिस्टम यसमा पाउनुहुन्छ भने चाहिँ एकदमै तपाईँलाई यसमा लक पनि लगाउन सक्नुहुन्छ। कुनै एउटा फाइललाई अलग अलग फाइललाई लक गरेर राख्छु भने पनि तपाईँले एकदम सजिलै लक गर्न सक्नुहुन्छ। र योबाट एउटा अर्को यसको नयाँ एउटा देख्नुहुन्छ, यो कुनै पनि एपलाई ब्याकअप लिन सक्नुहुन्छ। यो तिनै एप हुन् जो मेरो मोबाइलभित्र इन्स्टल छ र नर्मली तपाईँहरूले आफ्नो मोबाइलभित्र इन्स्टल भएको प्ले स्टोरबाट डाउनलोड गरेको एप चाहिँ तपाईँको मेमोरीमा सेभ त पक्कै पनि हुँदैन र कसैको पनि हुँदैन, मेरो मात्रै होइन, यस्तो कुनै पनि मोबाइलको एन्ड्रोइड सिस्टम सायद मैले देखेको छैन जो तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेपछि चाहिँ तपाईँको मेमोरीमा सेभ हुन्छ अनि मात्र तपाईँको फोनमा सेभ हुन्छ। हो, कुनै कुनै एप्लिकेसन गुगलबाट हामीले डाउनलोड गर्छौँ जो कि एकदमै थर्ड पार्टी हुन्छ, तिनी चाहिँ हाम्रो मोबाइलमा सेभ इन्स्टल हुनुभन्दा पहिले हाम्रो मेमोरीमा सेभ हुन्छ भने अनि त्यसपछि चाहिँ मात्रै हामीले मोबाइलमा इन्स्टल गर्न पाउँछौँ। तर यो फाइल म्यानेजर तपाईँले युज गर्नुहुन्छ भने तपाईँको मोबाइलमा भएको जो कि इनबिल्ट एप्लिकेसन हुन्छ, जो सफ्टवेयर जो कम्पनीको सफ्टवेयरदेखि लिएर चाहिँ तपाईँको मोबाइलसँग जो पनि इनबिल्ट आएको छ, जो अनइन्स्टल हुँदैन हट्दैन, तिनी एपसम्म ब्याकअप लिन सक्नुहुन्छ। जस्तै यसमा एक्जाम्पलको म देखाउन चाहन्छु, यामाईको आफ्नो म्युजिक प्लेयरहरू छ भने चाहिँ मैले यामाईको फोन युज गर्छु, यामाईको आफ्नै पर्सनल एप्लिकेसनहरू छ जो प्ले स्टोरमा पनि पाउँदैन, तर त्यो पनि तपाईँले ब्याकअप लिन सक्नुहुन्छ, त्यसको पनि ब्याकअप बनाएर राख्न सक्नुहुन्छ। भोलि त्यसको अपडेटहरू आएपछि चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ भने प्रत्येक चिज प्रत्येक एप्लिकेसन जति पनि योमा तपाईँले देख्नुहुन्छ, तपाईँको फोनमा जति पनि राख्नु भएको छ प्रत्येक एपको ब्याकअप लिन सक्नुहुन्छ। नर्मली म काइन मास्टरको ब्याकअप कसरी लिउने देखाइरहेको छु, लङ प्रेस गरिसकेपछि सिम्पली तल ब्याकअपको अप्सन आउँछ, तपाईँले ब्याकअप लिनु भएको छ, नर्मली फाइलमा जानुहोस्, अब यो ब्याकअप कहाँ पाउनुहुन्छ भनेपछि चाहिँ आफ्नो फाइल म्यानेजरमा जानुहुन्छ भने यसमा चाहिँ एउटा ब्याकअपको फाइल पाउनुहुन्छ, ब्याकअपमा एप पाउनुहुन्छ भने काइन मास्टर देख्नुहुन्छ। र यो कुनै पनि अरू फाइल म्यानेजरमा पनि सो गर्छ, सिम्पली ब्याकअपको फाइल बनेको हुन्छ, हाम्रो जो पनि मेमोरीमा फाइल बनेको छ त्यो त कुनै पनि फाइल म्यानेजरमा सो गर्छ र फाइल आफ्नो एप्लिकेसनलाई ब्याकअप गर्न चाहनुहुन्छ र यो यसले चाहिँ कम्प्रेस गरेर कसै अरूले सेन्ड गर्न चाहनुहुन्छ भने या व्हाट्सएपबाट सेन्ड गर्न चाहन्छ या अन्य सोसियल मिडियाबाट पनि सेन्ड गर्न चाहनुहुन्छ भने एकदम सजिलै हुन्छ। र म यसको तपाईँलाई एउटा कम्प्रेस गरेर देखाइरहेको छु अनि कम्प्रेस गर्दाखेरि चाहिँ यसमा पासवर्डसम्म पनि लगाउन सक्नुहुन्छ। हजुर, यो एप युज गर्नुहुन्छ भने तपाईँले कम्प्रेस गर्दाखेरि पासवर्डसम्म पनि लगाउन सक्नुहुन्छ, जो कि हामीले विन्डो युज गर्दाखेरि कुनै न कुनै सफ्टवेयर इन्स्टल नगरेर चाहिँ विन्डोबाट पनि हामीले गर्न सक्दैनौँ। हामीले चाहिँ 1 GB या 7 GB यस्तो इन्स्टल गरे मात्रै हामीले पासवर्ड युज गर्न सक्छौँ। तपाईँले चाहनुहुन्छ कि यसमा पासवर्ड लगाउने भनेपछि चाहिँ तपाईँले आफ्नो पासवर्डहरू चाहिँ टाइप गर्नुहुन्छ अनि अर्को मान्छेले जसलाई तपाईँले एप्लिकेसन दिनुहुन्छ उसले चाहिँ पासवर्ड हालेर स्ट्राइक नगर्दासम्म उसलाई चाहिँ यो एप्लिकेसनको कुनै पनि काम छैन, एप्लिकेसन दिएर मात्रै भएन तपाईँले पासवर्ड पनि उसलाई दिनै पर्ने हुन्छ। ओके गरिसकेपछि मेरो स्ट्राइक भइरहेको छ, स्ट्राइक चाहिँ कति MBको हुन्छ म तपाईँलाई देखाउँछु।
यसको प्रोटेक्सनमा म गएर तपाईँलाई देखाउँछु। यो चाहिँ तपाईँको 25.16 MB को रहेको छ भने असलमा यो एप्लिकेसन चाहिँ अलि धेरै नै रहेको छ। यो म तपाईँलाई देखाउन गइरहेको छु। तब 31.14 MB को एप्लिकेसनलाई चाहिँ 25 MB मा कन्भर्ट गर्न सकेको छ। यसरी जिप गरेको फाइललाई चाहिँ तपाईँले वाट्सएपमा पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यो पनि म एक्जाम्पल देखाउन गइरहेको छु। म एउटा यहाँ जिप फाइल ल्याउँछु या जिप बनाउँछु, म एउटा जिप नै बनाउँछु, म एउटा यसले नै जिप बनाउँछु भने चाहिँ म नर्मली म प्रेस गरेँ जिपमा र ओके, मलाई केही पनि गर्नु छैन। यो फाइललाई चाहिँ म सेन्ड गर्नु छ, सेन्ड गर्नको लागि सेयर टु वाट्सएप या अन्य पनि कहीँ पनि तपाईँलाई मन लाग्छ त्यहाँ तपाईँले सेन्ड गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मेरो फाइल सेन्ड भएको छ। मैले जति पनि यसमा फाइलहरू सेन्ड गरेको छु, जिप बनाएर गरेको छु या नर्मली एप्लिकेसन सेन्ड गरेको छु भनेपछि तपाईँले कुनै पनि एप्लिकेसन हालेर या योभित्र केही पनि हालेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ वाट्सएपमा या अन्य सोसियल मिडियामा या कुनै सर्भरको थ्रु तपाईँले एक आपसमा चाहिँ कनेक्ट गराउन सक्नुहुन्छ फाइललाई। त साथी हो, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लागेको भए एउटा लाइक त बन्छ नै र मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।